राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन प्रश्नहरू उब्जेको छ, यो प्रश्नले थुप्रै सवालहरू खडा गरेको छ, थुप्रै प्रश्नहरू खडा गरेको छ, प्रश्नभित्र पनि प्रश्नहरू यो दर्शकमान भावहरूको पनि त्यही प्रश्न रहेको छ। कतिपयले आज पार्टीले के कारवाही गर्ला त ढाका कुमार ढाकाराम श्रेष्ठज्यूलाई भन्ने छ। यो यस्तो छ, हेर्नुहोस्, अब यो के छ भने नेपाली राजनीतिमा रहेको एउटा विकृति, प्रमुख विकृति, विसङ्गतिको रूपमा सांसद हुँदा अथवा सांसद बन्नका लागि टिकट लिँदा, प्रत्यक्ष निर्वाचनका लागि टिकट लिँदा समेत पैसा बुझाउनु पर्ने, करोडौँ करोड रुपियाँ बुझाउनु पर्ने, अब समानुपातिको सांसद बन्दा त पैसा नै बुझाउनु पर्ने, र त्यति मात्रै नभएर मन्त्री बन्दा पनि पैसा बुझाउनु पर्ने, दसौँ करोड रुपियाँ, बिसौँ करोड रुपियाँ बुझाउनु पर्ने कुराहरू हाम्रो लागि नौरो कम्तीमा भएन। तर त्यो रोग राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि लायो कि भन्ने चाहिँ प्रश्न चाहिँ अहिले उब्जेको छ। अब यो आशंकाको घेराभित्र छ आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? अथवा हेर्नुहुन्छ भने कोर टिमका कुराहरू आइरहेको छन्, कोर टिमभित्र तिनजना मान्छेहरू छन् भन्ने छ, त्यो कोर टिमभित्र को को छ आज के हुनसक्छ कि? अब धेरै मान्छेहरूले चासोको साथ हेरिरहेका छन्, के हुनसक्छ पार्टीको निर्णय, तपाईँको आकलन चाहिँ के छ? होइन, अब एउटा आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महत्त्वपूर्ण ऐतिहासिक यो कडीको समय हो, होइन? यो कडीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो निर्णय गर्छ त, यदि त्यो भित्र भएको विकृति विसङ्गति छ भने पनि बाहिर उजागर गर्छ कि गर्दैन, कोर टिमको चाहिँ त्यो सङ्ख्या जुन छ त्यसलाई बाहिर ल्याउँछ कि ल्याउँदैन, को हो त आखिर कोर टिममा बसेर चाहिँ त्यो काम गरिरहेको, राजनीतिक मूल्य मान्यताको चाहिँ दुहाई दिएर चाहिँ भित्रभित्र सेटिङ गरिरहेको को छ त भन्ने विषयलाई ल्याउँछ कि ल्याउँदैन, उजागर गर्छ कि गर्दैन भनेर आम सञ्चार माध्यमदेखि आम नेपाली नागरिकले हेरिरहेको अवस्था छ। लामिछानेको निर्णय आज के रहन्छ, होइन? अब जस्तो जुन सुशासन समितिले जुन एउटा समितिले छानबिन समितिले जुन प्रतिवेदन आज पार्टीको केन्द्रीय समितिलाई बुझाएको छ, त्यो समितिले आज के कस्ता किसिमका निर्णयहरू गर्छ, ढाका कुमार श्रेष्ठ मान्यज्यूको परिप्रेक्ष्यमा के निर्णयहरू गर्छ भन्ने कुरा नै पक्कै पनि दिवसी तपाईँले एकदमै धेरै कुराहरू बताइदिनु भयो, त्यसको लागि धन्यवाद। मैले यहाँ देखिरहेको छु प्रखर वक्ता हाम्रो भुवन भुषालजी हुनुहुन्छ। अब धेरै मान्छेहरूले भनिरहेका छन्, केही दिन अगाडि मात्रै, दुई तिन दिन अगाडि 72 घन्टाको अल्टिमेटम दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले गढीमाइलाई साथी राखेर, अहिले त्यो 72 घन्टा कटिसकेको छ, उहाँले कसैले कारवाही गरेको अवस्था पनि छैन, उहाँले त्यो भनेअनुसार भएको पनि छैन, यो विषयमा के भन्नुहुन्छ तपाईँ? मैले आध्यात्मिक मान्छे भएका कारणले 70 घन्टा त कटिसक्यो, 72 घन्टा चाहिँ पार्टीले निर्णय गरेको, रविजीले गढीमाइमा गएर बोल्ने बेलामा 2 घन्टा कटिसकेर अब 70 घन्टा बाँकी थियो, 70 घन्टाभित्र छानबिन गरेर दोषीलाई बाहिर ल्याउन सकिन वा कारवाही गर्न सकिन भने गढीमाइमा बलि चढाउँछु भनेको होइन कि गढीमाइमा मेरो बलि चढाउनु भनेर भन्नुभयो, त्यो चाहिँ त्यो सुन्ने बखत चाहिँ म पनि थिएँ, 70 घन्टा चाहिँ कट्यो, त्यसपछि पनि करिब करिब 2 घन्टा कट्न लायो, हामीलाई त केही छैन गढीमाइला के होला भन्ने चिन्ता मलाई पनि छ, केही निर्णय गर्ला, बैठक बसिरहेको छ, केही निर्णय के छ तपाईँको आकलन, आजको निर्णय के हुनसक्छ? नेपालका राजनीतिक दलहरूले यही निर्णय गर्छन् भनेर अहिलेसम्म कसले भन्न सकेका छ र जे पनि हुन्छ गाह्रो छ भन्न, आकलन गर्न निकै गाह्रो छ। यहाँ मैले भोजराज थापालाई पनि देखिरहेको छु, तर उहाँले चितवनबाट पछिल्लो समय निकै रिपोर्टिङ दिइराख्नु भएको छ, आजको यहाँको माहौल के छ, पार्टीको निर्णय के हुनसक्छ, के भन्न चाहनुहुन्छ? हेरिसक्नु भएन माहौल अहिले धेरै संसारभित्र होला भन्ने पर्खाइमा सबैजना हुनुहुन्छ, र त्यसमा हामी पनि छौँ, तपाईँ हामी पनि अब के निर्णय गर्ला, पार्टीले कारवाही गर्ला कि नगर्ला कि भन्ने, अब त्यही दुईवटा प्रश्नको बिचमा हामी चाहिँ त्यो प्रश्नको उत्तर खोजिरहेका छौँ, हेरौँ के हुन्छ, अब समय त भइसक्यो, अब एकैछिनमा सम्भवतः त्यो निर्णय हुन्छ। पक्कै पनि यहाँ मैले देखिरहेको छु जीवन पाण्डे पनि पछाडि देखिरहेको छु, उहाँ के भन्नुहुन्छ, आज मात्रै चितवनबाट आउनु भएको भन्ने सुनेको थिएँ, जीवनजी के भन्नुहुन्छ यो विषयमा? यहाँको माहौल चाहिँ कस्तोमा आउनु भएको छ? थ्याङ्क यू। मैले चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट प्रत्यक्ष लाइभ देखाइरहेको छु, यहाँको वस्तुस्थिति यति बेला देशभरिबाट नै एउटा चासोको साथमा हेरिएको विषय छ, आज पार्टीले कुन निर्णय गर्छ, के गर्छ, के कारवाही हुन्छ कि हुँदैन भन्ने विषय, र अझ दिवसी हुनुहुन्छ, अनि केही कुरा अघि धेरै कुरा खुलेन जस्तो लाग्यो, अब के भन्नुहुन्छ यहाँको परिदृश्य हेर्दा, तपाईँको मानस पटलमा यति बेला के चलिरहेको छ? यस्तो छ, सबै कुरा मैले खुलाएँ भने त रवि लान्छन्, त्यो पनि हो त्यो पनि समस्याको किनभने आज वक्ता चाहिँ आम नेपाली नागरिकहरू दिवसले के भन्छ भन्ने सरकारको होइन, तपाईँको चाहिँ के एउटा एनालाइसिस गर्ने नै हो, होइन? अहिलेसम्म हाम्रो पत्रकारिताको
जुन हामीले अनुभव सँगाल्यौँ त्यो अनुभवको आधारमा त्यो नम्समा टिकेर यो हुन सक्छ भन्ने आकलन गर्ने नहो तर त्यो आकलनहरू नेपाली राजनीतिमा कहिले पनि मिलेको छैन. अकस्मात त्यस्ता राजनीतिक परिदृश्यहरू त्यस्ता घटनाहरू विकसित भएर आउँछन् जो कल्पना बाहिरका हुन्छन् तपाईँ हामीले सोचेको भन्दा बाहिरका हुन्छन्. यो कोर टिममा चाहिँ त्यो कल्पनाभित्रका मान्छेहरू छन् कि आकलन गरिएका मान्छेहरू चाहिँ बाहिरका छन् के लाग्छ तपाईँलाई? होइन, यो कोर टिमको विषयमा पहिले नै उजागर भएको भए त तपाईँ हामी सबैले थाहा भइसक्थ्यो. तर कोर टिमभित्र खास मान्छेहरू हुन्छन् भन्ने छ तर यहाँ छ कि छैन त्यो सवालको अहिलेसम्म प्रश्नको विषय छ. होइन, त्यो आशंकाकै घेराभित्र रहेको विषय छ. जस्तो नेपाली कङ्ग्रेसभित्र कोर टिमको विषयमा कुराकानी गर्नुपर्दा शेरबहादुर देव आजको नाम मान्छेले लिने गर्छन्. प्रचण्डभित्र पनि ती परिवारवादको कोर टिमको चाहिँ कुराहरू गर्ने गर्छन्. कतै यो पार्टीभित्र पनि परिवारवादको अथवा नजिकका व्यक्तिहरूको कोर टिम त छैन भन्ने छैन छ कि भन्ने चाहिँ आशंका चाहिँ आम नागरिकहरूले गर्न थालेका छन्. तर हेरौँ यो कोर टिमको विषयमा पनि के रहेछ कसो रहेछ आम नागरिकहरूलाई. अहिले अब टेक्नोलोजीको जमाना छ, हेर्नुहोस् अब तपाईँले अहिले भर्खरै लाइभ गरेर मसँग चाहिँ प्रत्यक्ष सम्वाद हेरिरहेका छन्. धेरै आम नेपाली नागरिक हेरिरहनु भएको छ. टेक्नोलोजीको जमाना छ, मान्छे चाहिँ इन्टरनेटदेखि लिएर पोलिटिकल एनालाइसिसदेखि लिएर सबै कुरालाई अहिले कसैलाई पनि झुक्क्याएर झुक्किने अवस्था छैन. आम नागरिकहरू सचेत त्यो कारणले गर्दा नयाँ पेजबाट दिएको मेरो त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने सत्य तथ्य बाहिर आउनुपर्छ. सत्य एउटा कुरा के भन्नु सत्य असत्यलाई एक दिन उगाइयो भने त्यो एक दिन उजागर हुन्छ. तर सत्य चाहिँ बाहिर आउँछ नै आउन नै पर्छ भन्ने कुरा चाहिँ हाम्रो एकदमै धन्यवाद छ. तपाईँले आफ्नो धारणा व्यक्त गरिदिनु भयो. अहिले चाहिँ हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट देखाइरहेका छौँ. मिडियाहरूबाट धेरै साथी शुभचिन्तकहरू पनि बुवा नमस्कार. के भन्न चाहनुहुन्छ? विशेष चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एकदम राम्रो माहौल बनेको छ. यहाँ कसैले चाहिँ अब यहाँ चाहिँ बाहिरबाट कुनै दबाब दिएर चाहिँ हाम्रो चाहिँ जुन एउटा विशेष किसिमको चाहिँ नागरिक विशेष किसिमको चाहिँ हाम्रो चाहिँ यो पार्टी चाहिँ अत्यन्त राम्रो ढङ्गले चलिरहेको कसैले चाहिँ यहाँ चाहिँ धमिलो बनाउन आएको छ कि भन्ने कुरो भइरहेको बाहिर त्यो लागिरहेको छ. आज के निर्णय हुन्छ जस्तो लाग्छ पार्टीले के गर्यो भने चाहिँ मलाई लाग्छ जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष चाहिँ राम्रो निर्णय गर्छ, गलत गर्ने मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दैन भन्ने म पनि गर्छु. यदि साँच्चीकै त्यो जुन कुरा बाहिर आएको छ ती कुरा यदि सत्य हुन् भने के गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी? अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो कुरो वास्तविक हो भने त्यसलाई चाहिँ साइड लगाउनु पर्छ, बाहिर कारवाही गर्नुपर्छ. कारवाही गर्नुपर्छ सही ठाउँबाट सही देश सन्देशबाट चाहिँ अन्य फाटबाट सचिएर चाहिँ आयो भने त्यो राम्रो हुनसक्छ, नत्र भने त्यो राम्रो हुन सक्दैन. हस् धन्यवाद तपाईँलाई. स्वागत छ. अब म बोल्दैछु क्यामरावाला सामान दिएर भन्नुहोस् न. त्यो नयाँ पेजबाट गरेको 200 जनाले के हुन्छ यस्तो भयो? यस्तो भएपछि के हुन्छ? यस्तो भएपछि त राम्रै बाटो गर्दा झनै खतरा हुन्छ. Hola, ¿qué tal?